जय मसीह की गेत्सेमनी एयरपोर्ट चर्च परिवार का सदस्य के कस्तो हुनुहुन्छ? म पनि आराम कुशलै छु र तपाईहरुको बीच में मैं एउटा नया विषय में वचन लिएर आएको छु र आज को वचन को शीर्षक रहेको छ स्वर्ग में धन र ख्रीष्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरु पवित्र बाइबल को मत्ती को पुस्तक 6 अध्याय को 19 पद देखि 21 पद सम्म प्रभु येशूले यसो भन्नुभयो, म यस खण्डलाई पढिदिन्छु। आफ्नो निम्ति पृथ्वीमा धन सम्पत्ति नथुपार, जहाँ किराकी खियाले ती नष्ट पार्दछन् र जहाँ चोरहरूले घर फोरेर ती चोर्दछन्, तर आफ्नो निम्ति स्वर्गमा धन सम्पत्ति थुपार, जहाँ किराले वा खियाले नष्ट पार्दैन, चोरले पनि चोर्दैन, किनकि जहाँ तिम्रो धन हुन्छ त्यही तिम्रो मन हुन्छ भनिकन यो भनाई सृष्टिकर्ता परमेश्वरले भन्नुभएको हो। र उहाँले यसो भन्नुभयो, हामीले धन सम्पत्ति चाहिँ स्वर्गमा थुपार्न पर्छ, किनकि जहाँ हाम्रो धन हुन्छ त्यही नै हाम्रो मन हुन्छ। हामीलाई थाहा छ, हामी धरतीमा हुँदाखेरि हामीले एक कञ्ची पनि मर्दाखेरि हामीसँगै लिएर जान सक्दैनौँ। संसारको सबभन्दा धनी मानिस बित्नु हुँदाखेरि पनि नाङ्गो शरीर पनि उहाँले छोडेर जानुपर्छ, एक पैसा पनि उहाँले लिएर जान सक्नुहुन्न। र सृष्टिकर्ता परमेश्वर मसीहा येशु भइकन धरतीमा आउनु हुँदाखेरि उहाँले भन्नुभयो कि हामीले पृथ्वीमा धन सम्पत्ति थुपार्ने सोच राख्नु हुँदैन, हामीले धन सम्पत्ति चाहिँ स्वर्गमा थुपार्नुपर्छ, किनकि हामी अनन्त अनन्त परमेश्वरसँग हामी काट्नको लागि यानि समय बिताउनको लागि गइरहेका छौँ। यो धरती त हामी छोडेर जाने ठाउँ हो भनिकन प्रभु येशूले यस खण्डमा यो स्पष्ट भन्नुभयो। र धन सम्पत्ति नराम्रो होइन, धन सम्पत्तिको लोभ चाहिँ नराम्रो हो, धन सम्पत्तिको लोभ सबै खराबीको जड हो भनिकन पहिलो तिमोथीको पुस्तक 6 अध्यायको 10 पदमा परमेश्वरको वचनले त्यो भनेको छ। यो खण्डलाई पनि म पढिदिन्छु, किनभने रुपियाँ पैसाको मोह नै सबै किसिमको खराबीको जड हो। पैसाको लोभमा परेर कोही कोही विश्वासबाट कुमार्गतिर लागेका छन् र धेरै पीडाले तिनीहरूको हृदय घोचेको छ भनिकन यस खण्डमा परमेश्वरको वचनले पहिलो तिमोथीको पुस्तक 6:10 यो भनेको छ। र हामीले जिन्दगीमा कति त्यो प्रकारले मानिसहरूको जीवनमा घटेको घटनाबाट हामीले अनुभव गरेका छौँ। र मैले एउटा अफ्रिकन किसानको जिन्दगीको जो घटना मैले सुनेको थिएँ, उहाँको नाम हेफेज भनेर थियो। हेफेजसँग ठिक्क सम्पत्ति थियो, उहाँ खुसी पनि हुनुहुन्थ्यो, आनन्दित पनि हुनुहुन्थ्यो र उहाँलाई अशान्ति त्यति थाहा पनि थिएन। उहाँ खुसी हुनुहुन्थ्यो कारण उहाँले जति छ त्यतिमा उहाँ सन्तुष्टि हुनुहुन्थ्यो। तर एक दिन हेफेजको घरमा एकजना पाहुना आउनुभयो र पाहुनाले हेफेजलाई यो हिरा सम्बन्धी वर्णन गर्नुभयो। हेफेज, तपाईँको बुढी उम्ला जत्रो हिरा चाहिँ तपाईँले प्योर हिरा पाउनुभयो भने तपाईँ बसेको सहरै तपाईँ किन्न सक्नुहुन्छ, तपाईँको मुड्की जस्तो चाहिँ एकदम प्योर हिरा भेट्नुभयो भने तपाईँले देशै किन्न सक्नुहुन्छ भनेर चाहिँ त्यो मानिसले हेफेजलाई त्यो हिरा सम्बन्धी ठुलो वर्णन गर्यो, त्यो पैसा रुपियाँको लोभ सम्बन्धी धेरै वर्णन गर्यो। हिरा स्वयं खराब थिएन तर हिरा सम्बन्धीको लोभ चाहिँ अब खराब हुन पुग्यो। र त्यो मानिस विदा भएर गएपछि हेफेजले जहिले पनि अब कसरी म हिरा फेला पारौँ भनेर चाहिँ उहाँले त्यही नै सोचिराख्नुभयो। अनि परिवारका सदस्यहरूसँग, श्रीमती लगायत परिवारका सदस्यहरूसँग सरसल्लाह गर्नुभयो, अब म हिरा खोज्नको लागि म अफ्रिकाको विभिन्न देशहरूमा जानुपर्छ, तिमीहरू यहाँ एउटा कोठामा बस,
कोठाको पैसा म छोडिदिराख्छु बाल तिर्नको लागि, खाना खानको लागि। र म चाहिँ यो जग्गा जमिन सबै बेचेर म यो हिरा खोज्न जान्छु, अब तिमीहरूलाई कति धनी बनाउँछु बनाउँछु भनेर चाहिँ हेफेजले परिवारका सदस्यलाई त्यो भन्नुभयो। र परिवारका सदस्यलाई मनाउनु भयो, आफ्नो सब सर सम्पत्ति सबै जग्गा जमिन बेचेर हेफेज हिरा खोज्नको लागि उहाँ खोज्दै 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 हिँड्नुभयो। र खोज्दा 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 कहीँ पनि पाउनु भएन, पैसा रुपियाँ सकिँदै गयो, उहाँ निराश हुँदै आउनुभयो। जब युरोपको बार्सिलोना खोलाको छेउमा आइपुग्दाखेरि उहाँको पैसा पनि सकियो, निराशा पनि हुनुभयो। त्यही पुलबाट उहाँ खोलामा हाम फालेर आत्महत्या गरेर मर्नुभयो। र हेफेजको जग्गा जमिन किन्ने जो घरधनी हुनुहुन्थ्यो, एक दिन उहाँले यसो त्यो उँटलाई अलि परतिरको सानो खरेमा, उहाँको जमिनको एउटा सानो खरे रहेछ त्यहाँ, त्यो खरेमा पानी पिलाउनु पर्यो खुवाउनु पर्यो भनेर एका बिहानै लिएर जानुभएको थियो उँटलाई। र उँटले पानी पिउँदै गर्दाखेरि त घाम झुल्क्यो, घाम झुल्किँदाखेरि घामको किरणले त्यो जो सानो खोलाको बगरहरूमा या किनारहरूमा त्यो ढुङ्गाहरू रहेछन्, त्यो ढुङ्गाहरू त तिरिल टल्किएछ, पिरिर उज्यालो ज्योति त्यसरी छरियो। र त्यो मानिसले सम्झिनुभयो कि यो कतिवटा ढुङ्गा टिपेर म मेरो बैठक कोठामा राखेँ भने बड पाहुनाहरू आउँदाखेरि त बडो सुन्दर देख्छ भनेर चाहिँ दुई चारवटा ढुङ्गा लिएर आएर पाहुना कोठा सजाएर राख्नुभयो। र त्यही प्रकारले जिन्दगी त्यो व्यक्तिको बितिरहेको थियो। एक दिन हेफेजको घरमा पहिला आउने पाहुना नै फेरि फर्केर आएर आँगनबाट हेफेज भाइ भनेर चाहिँ कराउन सुरु गर्नुभयो। र यो घर जग्गा जमिन किन्ने नयाँ घर मालिकले तल झरेर, हेफेज त यहाँ हुनुहुन्न, म यो त जग्गा जमिन यी सबै त मलाई बिक्री गरिसक्नुभयो उहाँले भनेर चाहिँ उत्तर दिनु भए पछाडि, ए हे हेफेज भाइ त हिँडिसक्नुभयो बिक्री गरिसक्नुभयो भनेर चाहिँ उहाँले सोध्नु हुँदाखेरि, अँ हेफेज त गइसक्नुभयो तर के फरक पऱ्यो र उहाँ र ममा के फरक पऱ्यो, बसौँ एक ग्लास चिया पिएर जानुहोस् भनेर चाहिँ भने पछाडि त्यो मानिस फेरि बैठक कोठामा भित्र पस्यो। र भित्र बसेर त्यो मानिसले यसो आँखा डुलाउँदै गर्दा डुलाएर बसिराख्नु भएको रहेछ। र त्यतिखेर उहाँ चाहिँ चिया पकाउनु भित्र जानुभएछ। र चिया लिएर आउँदाखेरि चाहिँ यो पर देखिएको ढुङ्गाहरू त हिराहरू जस्तो छ, यो कहाँबाट ल्याउनुभयो भनेर चाहिँ त्यो नयाँ घरपेटीलाई त्यो पाहुनाले सोध्नुभयो। सोद्धाखेरि उहाँले भन्नु, यो कहाँ हिरा हुन्थ्यो, यो त मेरो बारीमा त यो खोलाको किनारमा त सबै यस्तै यस्तै त छ भनेर चाहिँ उहाँले त्यसरी बताउनु, है तेरि कि यो त हिराइ हुनुपर्छ, लु ल्याबोरेटोरीमा पठाउँ भनेर चाहिँ भन्नुभयो। लु पठाउने पठाउँ त भनेर चाहिँ पठाउँदाखेरि त पछि ल्याबले जो रिजल्ट दियो दिँदाखेरि यो ढुङ्गाहरू त प्योर हिरा रहेछ। अब यहाँ कथाको सारांश यो जान्छ, घटनाको सारांश यो जान्छ, हेफेजले सारा हिरा खानी बेचेर ऊ हिरा खोज्नको लागि हिँड्यो। कहिलेकाहीँ धन सम्पत्तिको लोभले एउटा मानिसलाई दृष्टिविहीन बनाइदिन्छ प्रियहरू, र उसले आआफ्नो जिन्दगी खत्तम पारे आत्महत्या गरेर आफ्नो परिवारलाई उसले त्यो एकदमै दुखीभन्दा दुखी, यानि एकदम कङ्काल अवस्थामा, गरिबताको अवस्थामा उसको अज्ञानताले पुर्यायो। र पवित्र बाइबलको जो पहिलो थेसलोनिकीको पुस्तक 6:10 हामीलाई यो स्पष्ट भनेको छ, धन सम्पत्तिको लोभ सबै खराबीहरूको जड हो भने चाहिँ बताएको छ। एफएससँग जति थोर बहुत जे जति खानु लाउनु पुग्ने थियो उहाँ सन्तुष्टि हुनुहुन्थ्यो, उहाँ सन्तुष्टि हुनुहुन्थ्यो र उहाँ शान्तिमा पनि हुनुहुन्थ्यो। तर जब त्यो व्यक्तिले यानि हेफेजले हिरा सम्बन्धीको वर्णन सुन्नुभयो, अब लोभ सर सम्पत्ति सम्बन्धी चाहिँ उहाँको हृदयमा लोभ बढ्यो। यो लोभले गर्दाखेरि हेफेजले अब त्यो सर सम्पत्तिको अब म धनी हुनुपर्छ, म त एकदम ऊ ठुलो महल किन्छु आदि इत्यादि गर्छु भन्नेपट्टि कुरामा उहाँ जानुहुँदाखेरि आफू बिग्रिनुभयो, आफ्नो परिवारलाई पनि बिगार्नुभयो। र यो कथाको अझ सारांशको भित्री गहिरो कुरा त उसभित्र नै उसँग जे थियो त्यो नै प्रचुर मात्रामा
उहाँको बारीभरि त हिराइ हिराहरूको ढुङ्गाहरू रहेछ र ती कुराहरू उहाँले देख्न सक्नु भएन। र पवित्र बाइबलले हामीलाई यी कुराहरू बताउँदछ कि सरसम्पत्ति नराम्रो होइन। अब्राहम धनी हुनुहुन्थ्यो, धर्मी पनि हुनुहुन्थ्यो। अय्युब धर्मी हुनुहुन्थ्यो, धनी पनि हुनुहुन्थ्यो। धन सम्पत्ति नै सबै खराबीको जड होइन, तर धन सम्पत्तिको लोभ चाहिँ सबै खराबीको जड हो भनेर बाइबलले बताउँदछ। र परमेश्वरले जे तपाईँलाई दिनुभएको छ त्यसमा सन्तुष्टि भएर रहेको खण्डमा तपाईँ शान्तिमा शान्तिको घाँस खान सक्नुहुन्छ, शान्तिको ओछ्यानमा सुत्न सक्नुहुन्छ। तर जब तपाईँको हृदयमा सरसम्पत्ति सम्बन्धी जब लोभका कुराहरू आउँदछन् र म यसो गर्नेछु त्यसो गर्नेछु यसो गर्नेछु त्यसो गर्नेछु भनेर चाहिँ अब त्यसरी म सरसम्पत्ति कमाउँछु र यस्तो हुनेछु त्यस्तो हुनेछु भन्ने जुन सोचभन्दा बाहिरका कुराहरू आउन सुरु गर्दछ त्यो समयमा तपाईँ अशान्तिमा जानुहुन्छ। जो हेफेज अशान्तिमा गयो र त्यति मात्रै होइन, अहिले पनि यी दिनहरूमा पनि कति परमेश्वरकै छोराछोरीहरूले पनि सरसम्पत्तिबाट चाँडै नै धनी हुने, एकदमै धन छिटो कमाउने जो योजनाहरू उहाँहरूले बनाउनु भयो, उहाँहरू ठुल्ठुलो त्यो परीक्षाको खाल्टोमा पर्नुभयो। उहाँहरूको परिवार फुट्यो, परिवारमा अशान्ति आयो, भएका कुराहरू पनि सबै नै खतम दुष्टात्माले बनायो। त्यसले गर्दाखेरि हामीले आजको जो वचनबाट सिक्न पर्ने कुराहरू चाहिँ धन सम्पत्तिको लोभ चाहिँ सबै खराबीको जड हो। यदि धन सम्पत्ति सम्बन्धी लोभ तपाईँको हृदयमा आएको छ भने यो वचन सुन्दा सुन्दै तपाईँले मनको परिवर्तन गरिहाल्नु पर्दछ। किनकि प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामी धरतीमा धन सम्पत्ति थुपार्नको लागि छैनौँ, तर प्रभु येशूले मत्तीको पुस्तक 6 अध्यायमा हामीलाई यो स्पष्ट भन्नुभएको छ कि धन सम्पत्ति चाहिँ हामीले स्वर्गमा थुपार्नुपर्छ। यहाँ त जतिसुकै धन सम्पत्ति भए पनि एक दिन हामीले छोडेर जाने हो। यो थाहा हुँदा हुँदै पनि कति मानिसहरूले धन सम्पत्ति थुपार्नको लागि नै दारा किटेर उहाँहरू त्यो कतिवटा अपराधमा पनि उहाँहरू फस्नु भएको छ। तर धन सम्पत्ति आफै चाहिँ खराबी हो भनेर चाहिँ बाइबलले बताएको छैन। धन सम्पत्ति राम्रै कुराहरू हो, तर धन सम्पत्ति सम्बन्धीको लोभ चाहिँ भएको खण्डमा हामीलाई दुष्टात्माले बिगाड्न सक्दछ। र जति प्रभुले दिनुभएको छ त्यसमा सन्तुष्टि रहन चाहिँ यो चाहिँ सुख हो भनेर चाहिँ बाइबलले बताउँदछ। र मैले एउटा कथा सुनेको थिएँ, यो विश्व प्रसिद्ध कथा हो। एकजना किसानलाई ठिक्क खानु पुग्दथ्यो, उहाँ धर्मी पनि हुनुहुन्थ्यो र जिन्दगी राम्रो बितिरहेको थियो र प्रभुको एकदमै भक्ति उहाँले गरिराख्नु भएको थियो। र त्यो प्रकारको अवस्थामा यो व्यक्तिको जिन्दगी चलिरहेको समयमा दुष्टात्माले अब प्रभुप्रति यो मान्छे साह्रै गहिरिएर गयो भने चाहिँ खत्तम पार्नको लागि दुष्टात्माको भूतहरू उसको पछाडि लगाइदियो। र शैतानलाई भूतहरूको राजा भनेर चाहिँ बाइबलले बताउँदछ। र शैतानले एउटा मिटिङ गरेछ अरे भूतहरूसँग, र त्यो मानिसलाई चाहिँ कसरी बिगार्ने भनेर चाहिँ छलफल हुँदाखेरि त्यो मानिसलाई रिस गर्न आउने, यानि रिस उठाएर बिगार्ने भनेर चाहिँ एउटा भूतले म त्यसरी बिगार्न सक्छु उसको जिन्दगी भनेर चाहिँ उसले त्यो प्रकारको एजेन्डा ल्याएछ। र शैतानले भन्छ ठिक छ जाऊ त्यसरी नै बिगार अन्त भनेर चाहिँ शैतानले उसलाई पठाएछ। र यो मानिसले हलो जोतिरहेको रहेछ र हलो जोतिरहेको समयमा घरबाट जो पानी रोटी तरकारी उहाँलाई खाजाको रूपमा ल्याइदिएको रहेछन् यो रुखमुनि राखेर छोडेर गएछन्। गएको अवस्थामा अब निकै बेर जोतेर एकदम थाके पसिनै पसिना भएपछि अब म खाजा खानु पर्यो भनेर चाहिँ गोरुलाई बिसाएर खाजा खानुलाई त्यहाँ गएको त त्यो दुष्टात्मा त चरा भएर आएर त्यो लोटाको पानी पनि ढलाइदिएछ र रोटी र तरकारी पनि खाइदिएछ, यानि जताततै फ्याँकिदिएछ। र त्यसो भए पछाडि त्यो जब यहाँ त्यो विश्वासीले गोरु थामेर त्यहाँ खाजा खानुको लागि आउनुभयो, आउँदाखेरि पानी ढलेको अवस्था छ,
रोटीहरू पनि सबै खाइसकेको, एक दुईवटा तरकारीहरू चाहिँ यता र उता देखिन्छ। त्यस्तो भए पछाडि उहाँले यसो सम्झिनु भएछ, अरे बाफ्रे के भयो, भयङ्कर भोक लागेको थियो, अब केही त खानु पर्ला भन्ने सम्झेको थिएँ। तर पनि जे होस्, यो पानी जसले पियो, तिर्खाइ लागेको मानिसले यानि चराचुरुङ्गी यानि पशुपक्षीले पियो होला, र यो रोटी या तरकारी जसले खायो, भोक लागेकै चराचुरुङ्गी यानि पशुपक्षीले खायो होला, प्रभुलाई धन्यवादै होस् भनेर चाहिँ चुपो लागेर बस्नुभयो अरे। एकछिन थकाइ मारेपछि फेरि गोरु जोत्नु थाल्नु भएछ, अनि माथिबाट त्यो दुष्ट आत्मा त चरा भएर बसिरहेको थियो हाँगामा, त्यो सुनेपछि त ऊ त एकदम डराएछ। त्यहाँबाट फेरि शैतानको सभामा गएर बसेर उसले रिपोर्टिङ गरेछ। रिपोर्टिङ गर्दाखेरि त्यो विश्वासीलाई त रिस उठाउन सकिएन, त्यो विश्वासीलाई यसो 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 गरेको थिएँ, थाकेको थियो, एकदमै भोकाएको थियो, यद्यपि ऊ त सबै कुरामा प्रभु येशूलाई धन्यवाद दिँदो रहेछ, मेरो त केही लागेन हजुर भनेर चाहिँ उसले रिपोर्टिङ त्यसरी गरेछ। त्यसरी रिपोर्टिङ गरे पछाडि शैतान त जुरुक्कै उठेर लु खतम पार्ने पर्यो, अब त्यो विश्वासीले त्यस भए हाम्रो राज्य खतम पार्ने पर्यो, केही त गर्नुपर्छ भनेर चाहिँ त्यो भूतलाई निकै डाँडेछन्। हजुर एकपटक मलाई मौका दिनुहोस्, अर्को तरिकाले त्यसलाई म खतम पार्न चाहन्छु। अब उसलाई खतम पार्ने चान्स लिने चाहिँ म त्यसलाई अलिकति धनी बनाएर हेर्छु हजुर, अब यसलाई रिस उठाएर त भएन भनेर चाहिँ भूतात्माले भनेपछि शैतानले लुजा भनेर चाहिँ पठाएछ। पठाउँदाखेरि यो भूतात्मा चाहिँ एउटा मानिस नै भएर आएछ, आएर यो विश्वासी घर अगाडि पुगे पछाडि जय मसी हजुर भन्दै गएछ। जय मसी, कहाँबाट आउनुभयो परदेशीज्यू भनेर भन्दा, हजुर यस्तै हो, म बाटोमा हिँड्दै थिएँ, अब मेरो त घरबार यताउता केही छैन, म यताउताको मान्छे पनि होइन, मलाई त यति साह्रो भोक लागेको छ हजुर भनेर भनेपछि त्यो विश्वासीले चाहिँ ल हामी धरतीमा बाँचुन्जेल बाँडी चुडी खानुपर्छ, जिउन सिक्नुपर्छ, केही छैन, आउनुहोस् न मेरो तपाईँको, तपाईँको मेरो, आउनुहोस् खानुहोस् भनेर चाहिँ उहाँले कोदोको रोटीहरू के बनाएर दिनुभएछ। अब मेरो पनि त्यस्तो धेरै त छैन भन्नुभएछ, होइन केही छैन भनेर चाहिँ भनिसके पछाडि उहाँले त्यो रोटी केही खाजाहरू बनाएर दिइसके पछाडि अब त जानुहुन्छ कि के गर्नुहुन्छ भन्दाखेरि म त जाने ठाउँै छैन, मलाई त हजुरले काम दिनुभयो भने म त हजुरकै सेवा गरेर यहाँ बस्छु भनेर चाहिँ त्यो पाहुना बनेर आएको दुष्ट आत्माले भनेपछि त्यो घरपेटी विश्वासीले भन्नुभएछ, त्यसो भए ठिक छ, परमेश्वरले दिनुभएको जमिन हो, कमाऊँ खाऊँ बाँचौँ बाँच्न दिउँ, के ऊ भएर अब प्रभु येशूले पनि त असल सामरीको दृष्टान्तमा बाँच र बाँच्न देऊ भनेर त त्यो सिद्धान्त त सिकाउनै भएछ भनेर चाहिँ भन्नुभएपछि अनि त्यसै गरेछन्। र त्यो वर्षमा उसले हलो चाहिँ मालिक हामी माथि डाँडा डाँडामा मात्रै जोतौँ, किनकि मलाई यस्तो भइरहेछ कि हामीले चाहिँ माथि माथि एकदम डाँडा डाँडामा मात्रै खेती गरिएको खण्डमा हामीले यसपालि धेरै अन्न उब्जाउन सक्छौँ जस्तो लाग्छ भनेर चाहिँ त्यो पाहुनाले भनेछ, त्यो दुष्ट आत्माले भनेछ। अनि ठिकै छ नि त भनेर चाहिँ डाँडा डाँडामा मात्रै प्रशस्त खेती गर्नुभएछ, गहिरोमा गर्नु भएन रहेछ, र त्यही साल चाहिँ असाध्यै पानी परेछ, सबै किसानहरूको खेतीपातीहरू त्यो ज्यादा पानीको कारणले गर्दाखेरि डुबाएर खतम भएछ, तर उहाँको खेतीपाती चाहिँ सबै सप्रेछ र प्रचुर मात्रामा अन्नपातहरू भित्राउनु भएछ। अनि भित्राउनु भए पछाडि अरे बाफ्रे मेरो पाहुना तपाईँले त गजब गरिदिनु भयो यसपालि, हेर्नु त सबै मान्छेहरूको त खेतीपाती बिग्रेर गयो, उनीहरूले गहिरो गहिरो उसमा खेतीपाती लगाएको थिए, तिमीले गर्दाखेरि त मेरो त बडो गजब भयो, तिमी त बडो गजबको मान्छे रहेछु भनेर हजुर देख हेर्दै जानुहोस् न, म हजुरलाई अझै ऊ गर्दै जान्छु भनेर चाहिँ भनेछन्। र अर्को वर्ष आएछ, अर्को वर्ष आए पछाडि उसले भनेछ, मालिक यसपालि चाहिँ हामी गहिरो गहिरोमा खेतीपाती लगाउँ भनेर चाहिँ भनेछ। अब तिमीले त पोहोरको साल यसरी उ गऱ्यौ भने अब तिमी जान निकै जान्ने मान्छे रहेछौ, त ठिकै छ गहिरो गहिरोमै खेतीपाती लगाउँ भनेर चाहिँ उहाँले भन्नुभएछ। र प्रचुर मात्रामा गहिरो खेतीहरू चाहिँ उहाँहरूले भाडामा पनि लिएर चाहिँ खेतीपाती लगाउनु भएछ।
अरू किसानहरू जति सबैले यहो पोहोरको साल यसरी बिग्रियो, गहिरोमा खेतीपाती लगाउँदा त्यसले गर्दाखेरि अब डाँडामा मात्रै खेती गर्नुपर्छ भने चाहिँ प्रायः सबैले डाँडामा खेती गरेछन्, त्यो साल सारा सुक्खा लागेछ र जति उहाँहरूले गहिरोमा खेती गरेको हुनुहुन्थ्यो त्यही खेती मात्रै सप्रेछ, अरू सबैको चाहिँ खेतीपाती सुक्खा लागेर बिग्रेछ र उहाँहरूले फेरि प्रचुर मात्रामा अन्नपातहरू भित्राउनु भएछ। अरे बाफ्रे पाहुना, तपाईँले त मलाई त एकदम यो त गर्नुसम्म गरिदिनु भयो, तपाईँलाई त म त एकदम धन्यवाद दिन्छु भने चाहिँ उहाँले भन्नुभएछ त्यो विश्वासी किसानले। हेर्दै जानुहोस् न हजुर, तर यत्रो अन्नपात अब राख्ने त ठाउँै छैन, अब के गर्ने यत्रो? त्योसम्म चिन्ता नगर्नुहोस् हजुर, मेरो त धेरै आइडिया छ, तपाईँलाई म यो अन्नपात तलाउने पनि कुराहरू सिकाउँदै जान्छु भने चाहिँ यो पाहुनाले भनेछ। भने पछाडि लु के हो त भन्दाखेरि, हजुर लो एउटा भाँडा ल्याउनुहोस् भने चाहिँ भाँडा ल्याउन लगाएछन् र एउटा ठुलो ऊ ल्याउनुहोस् माटोको घैँटा ल्याउनुहोस् भनेर माटोको घैँटा ल्याएछ र त्यहाँ चाहिँ अन्नपातहरू हाल्न लगाएछ। हाल्न लगाएपछि उसले सेतो चिज केही चिज ल्याएर त्यहाँ हालिदिएछ अनि अन्नपात कुहाउनु लगाएछ। कुहाउनु लगाएर त उसले त बिस्तारै त्योबाट त उसले जाँड बनाएछ, त्योबाट चाहिँ उसले रक्सी बनाउन सिकाएछ। अनि यो चाखेर हेर्नुहोस् हजुर भनेर चाहिँ त्यो किसानलाई, विश्वासी किसानलाई दिएछ। दिए पछाडि उसले यसो उहाँले यसो चाखेको त अलिक ठिक ठिक भएपछि त निकै जोस आउने कुराहरू भएछ उहाँलाई त। ओहो यस्तो पनि हुन्छ, हो यो त गजब चिज बनाउनु भयो तपाईँले त भने चाहिँ भन्नुभएछ। अँ म तपाईँलाई अझै म के सिकाउँछु सिकाउँछु भन्दै गएछन्। अनि त्यो हुँदा हुँदा अब हजुर तपाईँ हामीले मात्रै यो खाएर सक्दैनौँ, यो त पार्टी गर्नुपर्छ एकदम, आज पार्टी भोलि पार्टी पार्टी पार्टीमा अब जिन्दगी बिताउनुपर्छ। हामी तपाईँको आफन्त मान्छेहरू साथी मित्रहरू सब बोलाउनुहोस् र एकदम गजबले यसरी पार्टी गर्नुपर्छ भनेर चाहिँ भन्नुभएछ। अनि त्यसरी बनाएर राखेको रक्सी जाँडहरू चाहिँ त्यसरी लोटामा केहरूमा राख्नु भएको रहेछ। नजिकै एउटा हलो जोत्दै गरेको छिमेकी पानी माग्नको लागि पानी पिउनको लागि आउनुभएछ, आउँदाखेरि ठक्कै एउटा लोटालाई हानेर लडाइदिनु भएछ मिस्टेकमा। लडाउँदाखेरि चाहिँ त्यहाँ त रक्सी रहेछ, रक्सी पोखिएछ। अनि त्यो विश्वासी त जडङ्ग रिसाएछ कि यो पानी हो, पानी सम्झेर यसरी तपाईँले लडाएको, दिमाग लगाउनु पर्दैन, बाटो हेर्नु पर्दैन, तपाईँ कस्तो मान्छे हो भनेर चाहिँ साफ थर्काएछ। अनि यो दुष्ट आत्मा चाहिँ मुसुमुसु हाँसेछ, अघि त्यत्रो गर्दा नरिसाउने मान्छे अब मेरो उपाय लाग्यो, यो रिसाउनु पनि थाल्यो भन्ने चाहिँ उहाँले उसले सम्झे पछाडि, हजुर अब पार्टी गर्नुपर्छ पार्टी गर्नुपर्छ भनेर चाहिँ भनेछ। भने पछाडि सब आफन्तहरूलाई बोलाएर विशाल रक्सी जाँडको पार्टी उसले दिन लगाएछ। दिन लगाउँदाखेरि शैतानलाई नि बोलाएर चाहिँ माथि लुकाएर राखेछ, माथि कुनाबाट हेर्नको लागि राखेछ। राख्दाखेरि अब सब त्यो साथी मित्र आफन्तहरू जम्मा भएछन्, एक टुवाक दुई टुवाक लगाउन थाल्दाखेरि चिप्ले चाप्ले कुराहरू गर्नु थालेछन्। हजुर जस्तो को छ यो गाउँमा, को छ हजुरलाई, कसले भेट्छ यहाँ दिमागमा काम गराइमा यत्रो उस्तो कुरामा कसले भेट्छ भने चाहिँ त्यसो त्यसरी भन्नु थालेछन्। अनि त्यसो गर्दाखेरि तिन चार टुवाक लगाए पछाडि त त्यहाँबाट त मलाई चिनेको छ भनेर चाहिँ उनीहरू घमण्ड गर्न थालेछ। मलाई चिनेको छ, यसो उसो यताउता गरेर अब त झगडाको यताउतातिर पो गएछ, मलाई फुर्ती गर्ने, मलाई यो गर्ने यताउता भनेर त एक दोस्रो झगडा गर्नु सुरु गरेछ। अनि फेरि आठ नौ टुवाक लगाइसके पछाडि त अब उठेर हिँडौँ भनेको त त्यो खुट्टाले थामेन रहेछ उनीहरूलाई, कोही नालातिर लडेछ, कोही त्यो ऊतिर आँगनतिर लडेछ, कोही बाटोतिर लडेछ, भक्रान्त भएछ। त्यतिखेर शैतानले चाहिँ त्यो दुष्ट आत्मालाई चाहिँ यसो टाउको हल्लाउँदै ठिक गरिस् है ठिक गरिस् भनेर चाहिँ भन्दै गरेको रहेछ, अझै हेर्दै जानुहोस् न भनेर चाहिँ भनेछ। त्यसो गर्दाखेरि पछाडि गएर त्यहाँ भएका मानिसहरू त्यो घरबेटी विश्वासी किसान लगायत सबैलाई भक्रान्त उसले बनाइदिएछ।
बनाए पछाडि अब बडो खुसी भएर शैतान र दुष्टात्मा फर्केर गएछन्। गएर सभामा बसे पछाडि अनि उसले रिपोर्टिङ गरेछ, मैले महाराजलाई नै हिजो लगेर मैले देखाएँ कि कसरी त्यो मान्छेको जिन्दगी मैले बिगार्न सकेँ भनेर चाहिँ त्यो दुष्टात्माले भनेछ। र त्यतिखेर शैतान जुरुकै उठेर, तैँले मलाई एउटा कुरा चाहिँ भन्, त्यस चिजमा के हालिस हँ तैँले? मेरो विचारमा सबभन्दा पहिला तैँले स्यालको रगत हालिस होला, त्यो पछि तैँले बाघको रगत हालिस होला, त्यो पछि चाहिँ तैँले सुँगुरको रगत हालेको हुनुपर्छ त्यो चिज बनाउँदा, हो कि होइन ल भन त भनेर चाहिँ शैतानले दुष्टात्मालाई सोधिदिएछ अरे। सोद्धाखेरि त्यो दुष्टात्माले शैतानतिर फर्केर भनेछ, होइन महाराज, मान्छेको शरीरमा नै त्यो छँदैछ, त्यो पापको स्वभाव छँदैछ, मैले चाहिँ त्यो मान्छेको शरीरमा भएको पापको स्वभावलाई उत्तेजना मात्रै गरिदिएको हुँ, मान्छेको शरीरबाट नै स्याल जस्तो पहिला तिनीहरू च्याप्ले चुप्ले कुराहरू गरे, स्याल जस्तो स्वभाव निक्लिहाल्छ, अनि मान्छेभित्र नै फेरि बाघको जस्तो स्वभाव, लडाइँ गर्ने स्वभाव पनि छँदैछ, त्यो पछाडि बाघको स्वभावहरू उसमा निक्लियो, त्यो पछाडि चाहिँ सुँगुरको स्वभाव जस्तो, थुतना जोड्ने यानि फोहोरमा लड्ने जस्तो प्रकारले उनीहरूभित्रै भएको स्वभावलाई मैले उदाङ्गो मात्रै गरिदिएको महाराज भनेर चाहिँ उसले भनेछ अरे। अब यो जो किसान थियो, यो किसान जबसम्म आफूसँग भएको कुराहरू सम्बन्धी सन्तुष्टि हुनुहुन्थ्यो, उहाँ शान्तिमा हुनुहुन्थ्यो, तर जब यो किसानलाई यो दुष्ट आत्मा आएर अलिकति धन सम्पत्ति त्यसरी थप्दै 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 गयो, यो किसानमा अशान्ति पनि त्यत्तिकै बढ्दै बढ्दै गयो, र अब के गरेर चाहिँ यो धन सम्पत्ति सक्ने, अब उपाय त मलाई छैन भनेर चाहिँ भन्दाखेरि दुष्ट आत्माले नै रक्सी जाँड यानि गलत बाटोहरू त्यसरी सिकाएर यो व्यक्तिलाई खतम पार्यो भन्ने चाहिँ यो कथाले बताउँछ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, र पैसा रुपियाँ आफै खराब छैन, तर पहिलो तिमोथीको पुस्तक 6:10 भने जस्तै पैसा रुपियाँहरूको लोभ चाहिँ जब हाम्रो हृदयमा हुन सुरु गर्यो भने अब दुष्ट आत्माले हामीमा मौका पाउँछ। त्यसले गर्दाखेरि जति तपाईँसँग छ, धेरै छ थोरै छ, जति तपाईँसँग छ ती कुराहरूमा तपाईँ र म सन्तुष्टि हुनपर्छ भनेर चाहिँ बाइबलले त्यो कुराहरू बताएको, सन्तुष्टि नै एकदमै सुख हो भनेर चाहिँ भनिन्छ। र तपाईँसँग भएको कुराहरूमा तपाईँ सन्तुष्टि हुनुभएर त्यही घाँस खानुभयो भने त्यो बडा स्वादिष्ट घाँस हुन्छ, तपाईँसँग जति छ त्यही कुराहरूमा सन्तुष्ट गर्नु भएर तपाईँले चाहिँ निन्द्रामा सुत्नुभयो भने तपाईँलाई मिठो निन्द्रा लाग्छ, र तपाईँसँग भएका कुराहरूमा नै सन्तुष्टि भएर जिन्दगी जिउनु भयो भने श्रीमान श्रीमतीमा प्यार पनि त्यही नै हुन्छ, बालबच्चाहरू आमा बुवाहरूको एउटा टप्प एउटा सुन्दर शान्तिको परिवार त्यही नै स्थापना हुन्छ। यसको अर्थ तपाईँले धन सम्पत्ति नकमाउनुहोस् भन्ने होइन, तर मैले कमाउनु सकिनँ भनेर जब पैसा रुपियाँ सम्बन्धीको लोभ एउटा व्यक्तिले त्यो सम्बन्धी चिन्ता गर्न सुरु गर्दछ, तर त्यो समयमा चाहिँ दुष्ट आत्माले मौका पाउँदछ। तर तपाईँले सन्तुष्टिमा नै कमाउँदै लानुभयो भने त्यसमा प्रभुले तपाईँलाई आशिष दिनुहुन्छ, र सन्तुष्टिमा नै कमाउँदै लिएर जानुभएको सम्पत्ति यानि परमेश्वरको वचनको आधारमा नै सम्पत्ति कमाउँदै गएको छ, कमाउँदै जानुभएको छ भने तपाईँले ती सम्पत्तिहरू पृथ्वीका कुराहरूमा भन्दा पनि तपाईँले स्वर्गमा सम्पत्ति जम्मा गर्ने कुराहरूमा चाहिँ तपाईँले खर्च गर्नुहुनेछ। र जब एक व्यक्तिले स्वर्गमा सम्पत्ति जम्मा गर्ने सम्बन्धी परमेश्वरको भएमा त्यो कामहरू गर्नुहुन्न, प्रभुबाट सुनेर सरसम्पत्ति परमेश्वरको काममा खर्च गर्नुहुन्न, त्यो समयसम्म ठिक अवस्थामा ठिक कुराहरूमा हामीले कमाएको सम्पत्ति हामीले खर्च गरेको हुँदैनौँ, र हाम्रो मनमा पनि पूर्ण शान्तिहरू आउन सक्दैन। र मानिसहरूले आज धेरै सम्पत्तिहरू कमाउनु भएको छ, र ती सम्पत्तिहरू गलत काममा खर्चहरू भएका छन्, र हाम्रो हामीले वरिपरि देखिरहेको कुराहरूमै जो मानिसले धेरै सम्पत्तिहरू कमाउनु भएको छ, ती सम्पत्तिहरू उहाँले व्यभिचारको कार्यहरूमा ती सम्पत्तिहरू खर्च गर्नुभएको छ,
कि चाहिँ रक्सी पिउने कुराहरूमा ती सम्पत्तिहरू खर्च गर्नुभएको छ, कि चाहिँ ड्रग्समा, कि चाहिँ कुनै पनि शरीर बिगार्ने काम कुराहरूमा नै ती सम्पत्तिहरू खर्च गरेको देखिन्छ। र सबै शरीरको अभिलाषाको कुराहरूमा ती सम्पत्तिहरू खर्च गरेको देखिन्छ। जुन शरीरको अभिलाषाको कुराहरूमा जति पनि सरसम्पत्ति खर्च गरिएको छ, ती खर्च गरिएको सरसम्पत्तिले त्यो व्यक्तिको शरीरलाई यानि स्वास्थ्यलाई नै बिगारेको देखिँदछ प्रियहरू। त्यसले गर्दाखेरि सरसम्पत्ति खराब होइन, तर सरसम्पत्ति युजको लागि प्रयोग चाहिँ हामीले ठिक प्रकारले गरिरहेका छौँ कि छैनौँ, र ठिक प्रयोग चाहिँ परमेश्वरको काममा हामीले हृदय फुकाएर गरिरहेका छौँ भने हामीले जीवन पछिको जीवन यानि स्वर्गमा हामीले सम्पत्ति थुपारिरहेको हो। तर हामीले शरीरको लागि यानि अन्य पापका स्वभावका कुराहरूको लागि चाहिँ सरसम्पत्ति हामीले खर्च गरिएको खण्डमा ती कुराहरूले चाहिँ हाम्रो स्वास्थ्यलाई बिगार्न सक्दछ, लगायत हामीलाई बिस्तारै बिस्तारै पापको त्यो दलदले हिलोतर्फ यसले फसाउँदै फसाउँदै लान सक्दछ। र कति धनी मानिसहरूले धेरै सरसम्पत्ति कमाउनु भए पछाडि विभिन्न ठाउँहरूमा श्रीमतीहरू उपपत्नीहरू राख्नु भएको, अनि एकदमै महँगो महँगो रमहरू ब्रान्डीहरू त्यो मादक पदार्थहरू खाएर आफ्नै कलेजो बिगार्नु भएको, आफ्नै फोक्सोमा क्यान्सरहरू ल्याउनु भएको निम्त्याउनु भएको देखि लिएर ड्रग्सहरू खाएर आफ्नो दिमागै बिगार्नु भएको देखि लिएर यी विभिन्न प्रकारको अवस्थाहरू हामीले धरतीमा देखेका छौँ। र ती कुराहरू गरिएको खण्डमा यो चाहिँ गलत ठाउँमा सम्पत्ति प्रयोग भएको भन्ने बुझाउँदछ। खासमा सम्पत्ति परमेश्वरको नजरमा केही पनि होइन, तर ठिक प्रयोग गरिएको खण्डमा चाहिँ आउने जीवनमा जो अनन्तको जीवनमा हामी जहाँ खरबौँ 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 वर्ष बाँच्नको लागि गइरहेका छौँ त्यो जीवनमा हामीले सम्पत्ति त्यहाँ थुपारेको हुन्छ, र हामीले आउने जीवनमा अनन्तको जीवनमा हामीले त्यो इनामहरू पाउँछौँ भनेर चाहिँ बाइबलले बताएको। र प्रभु येशूले मत्तीको पुस्तक 6 अध्यायमा धरतीमा सम्पत्ति नथुपार्नु तर स्वर्गमा सम्पत्ति थुपार्नु भनेर चाहिँ भन्नुभएको कुराहरू त्यो हो। र सम्पत्तिलाई ठिक प्रयोग गरिएको खण्डमा सम्पत्ति महत्त्वपूर्ण छ, ठिक प्रयोग नगरिएको खण्डमा यो केही न काम यानि बिगाड्ने कुराहरू यानि धुवाँ जस्तो हामीले महसुस गर्न सक्दछौँ सम्पत्तिको विषयमा। र यही सम्बन्धी बोल्दै गर्दाखेरि मैले एउटा टेलिश्रृङ्खलामा हेरेको थिएँ, एकजना जवान व्यक्ति ठुलो ठुलो सपना लिएर एउटा सहरमा आउनुभएको हुन्छ, सहरमा आएर विभिन्न प्रकारले पैसा रुपियाँ कमाउनको लागि उहाँले प्रयास गर्नुहुन्छ, पैसा रुपियाँ उहाँदेखि भागेको भागेकै गर्छन्, कसै गर्दा पनि पैसा रुपियाँ आदि इत्यादि कमिँदैन। त्यसो हुँदा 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 उहाँ त अब पागल पागल जस्तो अवस्थामा पुग्नुहुन्छ, र फोहोर मैलाहरू चाहिँ त्यो जम्मा गर्ने फ्याँकेका चिजहरू जम्मा गरेर चाहिँ त्यही प्रकारले बिक्री गरेर दिनको 2 छाक खाना टाड्ने त्यो प्रकारको अवस्थामा उहाँ पुग्नुभएको हुन्छ, र उहाँले चाहिँ एउटा घरको कोठालाई पनि बाल तिर्न सक्ने अवस्था हुँदैन, त्यसले गर्दाखेरि पुलमुनि उहाँ घर बस्नुभएको हुन्छ। उहाँ चाहिँ निराशमा पागल पागल हुँदै गइराख्नु भएको अवस्था हुँदो रहेछ। र एक रात उहाँ त्यसरी पुलमुनि सुतिरहेको बेलामा जाडो महिनामा एउटा मान्छेले एउटा एक बोरा केही चिज ल्याएर चाहिँ कुद्दै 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 ल्याएर उहाँको अगाडि फ्याट्टै फ्याँकिराखेर त्यो व्यक्ति त्यहाँबाट फरार हुन्छ। प्रहरीहरू पुरा तातीमा आएर त्यो व्यक्तिलाई यता र उता खोज्छ, र प्रहरीहरूले भन्छन् कि यो मान्छेले ब्याङ्क लुट्ने मान्छे कता गयो, एक बोरा पैसा लिएर हिँडेको छ भनेर चाहिँ प्रहरीहरूले भन्दै गरेको उहाँले सुन्नुहुन्छ, र उहाँले थाहा गर्नुहुन्छ उहाँको अगाडि जो एक बोरा केही चिज छ, हल्का चिज केही चिज छ, त्यो चाहिँ पैसा रहेछ, त्यो चाहिँ रुपियाँ रुपियाँले भरिएको बोरा रहेछ भन्ने उहाँले थाहा पाउनु भएको हुन्छ। र त्यो जाडोमा उहाँले जे जति पतिङ्गरहरू यानि यो पेपरहरू जम्मा गरेर चाहिँ आगो ताप्नु भएको हुन्छ, त्यो निप्दै निप्दै गएको अवस्था हुँदछ, र त्यो समयमा उहाँले अब पुलिस पनि त्यहाँबाट गइसकेको हुन्छ, त्यो मान्छे पनि त्यहाँबाट हिँडिसकेको हुन्छ, कतातिर भागिसकेको हुन्छ,
उसले त्यो बोराबाट पैसा यसरी उसले उचाल्दै यसो यसो गर्दै तल सबै निकाल्छ, निकालेर त्यो जल्दै गरेको बल्दै गरेको आगोमा त्यो पैसाहरू सबै जलाउँदै आगो ताप्दै उसले भन्छ यो पैसा रुपियाँ पनि धुवाँ हो, धुवाँ भनेर चाहिँ उसले त्यो भनेर भन्छ। र आदरणीय दाजुभाइ दिदीबहिनीहरू, पैसा रुपियाँको उचित प्रयोग भएन भने यो एउटा धुवाँ जस्तो मात्रै हो, यसको केही छैन। उसले जिन्दगीभर यानि अभ्यास गरेर पैसा रुपियाँको पछि लाग्यो, पैसा रुपियाँ भाग्दा भाग्दा कहाँ कहाँ गयो, पैसा रुपियाँ नभएर उहाँ पुलमुनि त्यो प्रकारको अवस्थामा बस्नको लागि पुग्नुभयो। तर पैसा रुपियाँ कुदेर एक बोरा भएर उहाँकै अगाडि आएर थुप्रियो। थुप्रिँदाखेरि जब उहाँले पैसा रुपियाँ सम्बन्धी बिदा लिइसक्नु भएको थियो, पैसा रुपियाँ केही पनि होइन भन्ने अवस्थामा पुगिसकेको मान्छे भएकोमा जब पैसा रुपियाँ आए पछाडि उहाँले त्यो पैसा रुपियाँहरू जलाएर उहाँले आगो ताप्नुभयो र माथितिर हेर्दै धुवाँ धुवाँ हो यो धुवाँ भनेर चाहिँ उहाँले त्यो भन्नुभयो। र पैसा रुपियाँ स्वयं नराम्रो छैन, तर पैसा रुपियाँहरूको लोभ चाहिँ सबै खराबीको जड हो भनिकन बाइबलले बताउँदछ। र हामी साँचो परमेश्वरलाई चिनिसकेपछि परमेश्वरको भय बोक्ने व्यक्तिहरूले चाहिँ हाम्रो हातमा हाम्रो वरदानको कारणले हाम्रो परिश्रमको कारणले गर्दा प्रभुले जे जति पैसा हाम्रो हातमा पर्न दिनुहुन्छ ती सबै पैसा रुपियाँहरूलाई चाहिँ हामीले उचित प्रयोग गर्नुपर्छ। र उचित प्रयोग चाहिँ पहिलो कुरा दशांश भेटी पहिलो फल इच्छादानबाट प्रभुको इज्जत गर्ने कुराहरूमा हामीले गर्नुपर्दछ। र परमेश्वरको काममा हामीले त्यो पैसा रुपियाँहरू खर्च गऱ्यौँ भने हामीले स्वर्गको स्वर्गमा सम्पत्ति थुपारेको हुन्छ भनिकन बाइबलले हामीलाई ती कुराहरू बताएको हो। र जब हामी जीवन पछिको जीवनमा परमेश्वरको कामको लागि जब हामीले मुठी खोल्नको लागि हामी लोभ गर्दैनौँ, हामीले जीवन पछिको जीवनको लागि त्यो प्रकारले हामीले पैसाहरू खर्च गर्दछौँ, हाम्रो कमाइबाट हाम्रो आय स्रोतबाट हामीले ती कुराहरू गर्दछौँ भने पैसा रुपियाँहरूको उचित प्रयोग हो। र त्यस्तै प्रकारले ठिक प्रकारको स्वास्थ्यकर खाना किन्ने, स्वास्थ्यकर प्रकारका काम कुराहरू गर्ने, भिटा किन्ने, घर बनाउने लगायत छोराछोरीलाई असल स्कुल कलेजमा पढाउने यी सबै त्यो उचित पैसा रुपियाँहरूको प्रयोग हो। र बालबच्चाहरूलाई दुध प्रशस्त किनेर खुवाउनेदेखि लिएर बालबच्चाहरूलाई जाडोमा न्यानो कपडा किनिदिने, आफूलाई पनि न्यानो कपडा, श्रीमान श्रीमती सबैले न्यानो कपडा किनेर, अर्थात् गरिब दुखीहरूलाई उनीहरूको समस्यामा सहायता पुर्याउने, यानि असहाय बालबच्चाहरूलाई सहायता गर्नेदेखि लिएर यी परमेश्वरको अनुग्रहहरू उहाँको नाममा गर्न पाइएको कुराहरूमा चाहिँ पैसा रुपियाँहरूको उचित प्रयोग हो भनेर चाहिँ बाइबलले बताउँदछ। तर आज संसारमा जुन प्रकारले पैसा रुपियाँहरू पैसा रुपियाँ कमाएका मानिसहरूले धन सम्पत्तिहरू जुन प्रकारले उहाँहरूले खर्च गरिराख्नुभएको छ, थुपारिराख्नुभएको छ, ती कुराहरूले उहाँहरूलाई भविष्यमा धोका दिन सक्दछ। त्यसले गर्दाखेरि पहिलो कुरा चाहिँ प्रभुले हामीलाई जति दिनुभएको छ ती कुराहरूमा हामी सन्तुष्टि हुनुपर्दछ। दोस्रो कुरा, हामीले कमाएको सरसम्पत्तिबाट प्रभुको काममा हामीले सहायता पुर्याउनु पर्दछ। र लुकाको पुस्तक 8:3 यो पद मैले पहिलोचोटि पढ्दाखेरि आश्चर्य पनि लागेको थियो, किनकि केहीजना प्रभुका चेला चेलीहरूले प्रभुलाई पैसा रुपियाँले सहायता गर्थे भनेर चाहिँ यस खण्डमा लेखिएको छ। र सृष्टिकर्ता परमेश्वर सारा यो सुन चाँदी हिरामती संसारको खानीहरू उहाँकै हो, सबै कुरा भएको परमेश्वरलाई कसरी उहाँहरूले सहायता गर्नुपर्थ्यो, किन सहायता गर्नुपर्थ्यो भन्ने जस्तो मेरो मनमा लागेको थियो। तर प्रभुले उहाँ गइसक्नु भएपछि हामी मानिसहरूले उहाँको काम गर्ने र हामी मानिसहरूलाई आवश्यकता पर्ने भएको कारणले गर्दाखेरि उहाँको सेवकाई लिएर जाने व्यक्तिहरूलाई चेला चेलीहरूले यसरी सहायता गरून् भने चाहिँ त्यो उदाहरण यो चाहिँ सही पैसा सही कुरामा प्रयोग हुने कुराहरू सम्बन्धी
उहाँले त्यो नमुना सिकाउनु भएको रहेछ। र लुकाको पुस्तक 8:3 यहाँ यसरी लेखिएको छ, हेरोदका कारिन्दा खुजासकी पत्नी यो अन्ना र सुसन्ना यिनीहरू र अरूहरूले आफ्ना धनले उहाँको सेवा गर्थे। यी व्यक्तिहरूले, यी चेला चेलीहरूले प्रभु येशूलाई पैसा रुपियाँहरू दिनुहुन्थ्यो सेवकाई गर्नको लागि भनेर चाहिँ यस खण्डमा लेखिएको छ। यहाँ खुजासकी पत्नी योअन्ना र सुसन्ना र अरूहरू जसले यो पैसा रुपियाँ प्रभु येशूलाई सेवकाईको लागि दिनुभयो, यो उचित कुरामा प्रयोग गरिएको भनेर बाइबलले बताउँदछ। र प्रभुले यी मानिसहरूले दिँदाखेरि पर्दैन पर्दैन भन्नुभएको हामी देख्दैनौँ, कारण उहाँले यही प्रकारले नमुना छोड्नको लागि भावी उहाँको काम गर्ने मानिसहरूलाई पनि पैसा रुपियाँहरूको कम्ती नहोस् र चेलाचेलीहरूले यसरी पैसा रुपियाँहरूबाट सहायता गरिकन परमेश्वरको काम गर्नको लागि उनीहरूलाई सजिलो बनाइदिउन् भनिकन प्रभुले यो उदाहरण छोड्नु भएको हामी देख्दछौँ। र आदरणीय ख्रिस्टप्रेमी दाजुभाइ दिदीबहिनीहरू, यो प्रकारका काम गर्ने व्यक्तिहरूलाई प्रभुले एउटा ज्ञानी व्यक्तिको रूपमा उहाँले लिनुभएको छ भने, कोही व्यक्तिलाई उहाँले मूर्ख धनी व्यक्ति पनि भन्नुभएको छ। उदाहरणको लागि लुकाको पुस्तक 12:15-21 प्रभु येशूले एउटा दृष्टान्त भन्नुभयो। यो दृष्टान्तमा भएको धनी मानिसलाई चाहिँ उहाँले मूर्ख धनी मानिस भनिकन संज्ञा दिनुभयो। यो धनी मानिसको विषयमा म यहाँ पढिदिँदछु र यहाँ दृष्टान्त यस प्रकारले जाँदछ। उहाँले तिनीहरूलाई भन्नुभयो, होसियार रहो, सबै किसिमका लालचबाट जोगिने काम गर, किनकि मानिसको जिन्दगी उसको धन सम्पत्तिको प्रशस्ततामा रहँदैन। उहाँले तिनीहरूलाई एउटा दृष्टान्त भन्नुभयो, कुनै एकजना धनी मानिसको जमिनमा प्रशस्त उब्जनी भयो, त्यसले मनमनै गुन्न लाग्यो, मेरो अन्न राख्ने ठाउँ मसित छैन, अब म के गरौँ। तब त्यसले भन्यो, म यसो गर्नेछु, आफ्नो ढिकुटी भत्काएर झन् ठुलो ठुलो बनाउनेछु र मेरो सबै अनाज मालसामान त्यहीँ नै राख्नेछु, अनि म आफ्नो प्राणलाई भन्नेछु, ए प्राण, धेरै वर्ष पुग्ने प्रशस्त सम्पत्ति तेरो निम्ति थुप्रिएको छ, सुख चैनमा बस, खा पी र मोज गर। 20 तर परमेश्वरले त्यसलाई भन्नुभयो, ए मूर्ख, आज राति नै तेरो प्राण तँबाट लिइनेछ र जे कुराहरू तैँले आफ्नो निम्ति थुपारेको छस् ती कसको हुने। आफ्नो निम्ति धन सम्पत्ति थुपार्ने तर परमेश्वरको दृष्टिमा धनी नहुने मान्छेको अवस्था यस्तै हुन्छ। यहाँ प्रभु येशूले यो धनी मानिसलाई चाहिँ मूर्ख धनी मानिस भनेर चाहिँ भन्नुभयो, कारण यो धनी मानिसले चाहिँ आफ्नो सर सम्पत्तिले ऊ धरतीमा अजम्बरी भएर जिउन सक्छु भनेर चाहिँ सम्झेको थियो। र उसले चाहिँ अब मेरो अन्नपात यति धेरै हुनेछ, मेरो प्राणलाई खा पी मोज गर भनेर चाहिँ भन्नेछु भनेर चाहिँ यो व्यक्तिले भन्दैछ। तर परमेश्वरले चाहिँ आज रात नै तेरो प्राण तँबाट मलाई चाहिएको छ, अब तेरो धन सम्पत्ति कसको हुने भनेर चाहिँ प्रभुले यो प्रश्न त्यो व्यक्तिलाई गर्दै हुनुहुन्छ। र प्रभुले यो व्यक्तिलाई मूर्ख धनी व्यक्ति भनिकन त्यो संज्ञा दिनुभयो। आज धरतीमा धेरै बुद्धिमान धनी व्यक्तिहरू पनि हुनुहुन्छ, तर धरतीमा यस्तो मूर्ख धनी व्यक्तिहरू पनि छन् जसले मर्छु भन्ने कुरा बिर्सनु भएको छ र जसले आफ्नो सरसम्पत्तिले म सधैँभरि धरतीमा बाँच्छु भन्ने त्यो प्रकारले मृत्युलाई भुलेका मानिसहरूलाई चाहिँ प्रभु येशूले मूर्ख धनी व्यक्ति भनिकन यस ठाउँमा यो संज्ञा दिनुभएको छ। यो व्यक्तिसँग धेरै धन भएकोले गर्दाखेरि प्रभुले येशूले यो व्यक्तिलाई मूर्ख भन्नुभएको होइन, यो व्यक्तिले धनसार बढाएकोले गर्दाखेरि यो व्यक्तिलाई मूर्ख धनी व्यक्ति भनिकन प्रभु येशूले भन्नुभएको होइन, तर यो व्यक्तिले उहाँको धन सम्पत्तिले चाहिँ सदा सर्वदा बाँच्छु, खा पी र मोज गर भनेर यो व्यक्तिले भन्यो। जीवन पछिको जीवन सम्बन्धी यो व्यक्तिले वास्ता नगर्नु भएको देखिन्छ।
त्यही कारणले गर्दाखेरि स्वर्गमा धन सम्पत्ति थुपार्ने सम्बन्धी यो व्यक्तिको सोचमा जाँदै नगएको यहाँ देखिँदछ। त्यो भएको कारणले गर्दाखेरि प्रभु येशूले लुकाको पुस्तक 12 अध्यायको जो दृष्टान्तमा भन्नुभएको धनी व्यक्तिलाई चाहिँ मूर्ख धनी व्यक्ति भनिकन उहाँले त्यही संज्ञा दिनुभयो। र आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँ र मैले चाहिँ कमाएको सम्पत्तिबाट हामीले स्वर्गमा धन सम्पत्ति थुपार्न सुरु गर्नुपर्दछ। र धन सम्पत्ति थुपार्ने कुराहरू सम्बन्धी कसरी हामीले स्वर्गमा धन सम्पत्ति थुपार्ने भन्ने कुराहरू सम्बन्धी अघि नै मैले बताइसकेको छु। अब हामीले सहायता गर्दाखेरि कसरी गर्नुपर्छ, स्वर्गमा धन सम्पत्ति थुपार्दाखेरि कसरी थुपार्नुपर्छ भन्ने कुराहरू सम्बन्धी चाहिँ मत्तीको पुस्तक 6:1-4 प्रभु येशूले यसो भन्नुभयो, होसियार बस, तिमीहरू मानिसहरूलाई देखाउनलाई धर्म कार्य नगर, नत्र त स्वर्गमा हुनुहुने तिमीहरूका पिताबाट तिमीहरूले केही इनाम पाउने छैनौ। यसकारण जब तिमीहरू दान दिन्छौ तब आफ्नो सामु तुरै नबजाऊ, जस्तो ढुङ्गीहरूले सभाघरहरूको सडकहरूमा मानिसहरूबाट प्रशंसा पाउनको लागि गर्दछन्। साँच्चै म तिमीहरूलाई भन्दछु, तिनीहरूले आफ्नो इनाम पाइसकेका छन्। तर जब तिमीहरू दान दिन्छौ तिम्रो दाहिने हातले के गरिरहेछ सो देब्रे हातले थाहा नपाओस्। 4, तिम्रो दान गुप्तमा होस् र गुप्तमा देख्न हुने तिम्रो पिताले तिमीलाई इनाम दिउन् भनिकन प्रभुले यो प्रकारले धन सम्पत्ति थुपार्ने कुराहरू सम्बन्धी चाहिँ यसो भन्नुभयो। र अन्तमा यही अध्यायको तलतिर मत्तीको पुस्तक 6:19-21 सुरुवातमा नै मैले पढिदिएको थिएँ र आजको वचन समाप्त पनि यही पद पढेर म गर्न चाहन्छु। प्रभु येशूको भनाइ हो, यो कोही विद्वान व्यक्तिले भनेको कुराहरू होइन, तर सृष्टिकर्ता परमेश्वर सर्वज्ञानी परमेश्वरले भन्नुभएको हो। र 19 हामीले 21 पढ्दाखेरि उहाँले यसो भन्नुभयो, मत्तीको पुस्तक 6 आफ्नो निम्ति पृथ्वीमा धन सम्पत्ति नथुपार जहाँ किरा र खियाले ती नष्ट पार्दछन् र जहाँ चोरहरूले घर फोरेर ती चोर्दछन्, तर आफ्नो निम्ति स्वर्गमा धन सम्पत्ति थुपार जहाँ किराले वा खियाले नष्ट पार्दैन र चोरले पनि चोर्दैन, किनकि जहाँ तिम्रो धन हुन्छ त्यहीँ तिम्रो मन पनि हुन्छ। आँखा शरीरको बत्ती हो, यसकारण यदि तिम्रो आँखा स्वस्थ छन् भने तिम्रो सारा शरीर उज्यालो हुनेछ, तर तिम्रो आँखा खराब छन् भने तिम्रो सारा शरीर अँध्यारो हुनेछ। यसकारण तिमीभित्र भएको उज्यालो चाहिँ अँध्यारो भयो भने त्यो अँध्यारो कस्तो घोर अन्धकार होला भनिकन प्रभु येशूले यो भन्नुभयो। र हामीले जिन्दगी जिउँदाखेरि जीवन पछिको जीवनको तयारीको लागि जिन्दगी जिउन पर्दछ र सरसम्पत्ति एउटा व्यक्तिको लागि, एक विश्वासीको लागि महत्त्वपूर्ण कुरा हो। तर सरसम्पत्तिको उद्देश्य चाहिँ, पहिलो उद्देश्य चाहिँ म स्वर्गमा धन सम्पत्ति थुपार्छु, स्वर्गीय कुराहरूको लागि म सम्पत्ति यानि मैले कमाएका कुराहरू खर्च गर्छु भन्ने उद्देश्य राखेको हुनुपर्छ भन्दै म टेकदाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की। आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01-514-9230 कल गर्न सक्नुहुनेछ। तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई व्हाट्सएप नम्बर 97-66-89-41-88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ। नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 भेट्नेछौँ। धन्यवाद। जय मसीह।